हे हे ढकमक फुलको माझमा के आशाले आयो त साँझमा बैस भेलैमा नफकाउला हो रे जान्न रेलैमा आहा जब तिम्रो अगाडि परेमा आया बाबै ठहरै मरेमा झम्के फुलले नक्कले हाँसेको कति सुहाको हे झिलिमिली लाहोरको सहारा घुम्न तिमीलाई छैन र पानीको आको ठन्डी महिना घामै छैन जब जाडो लाग्छ एक्लै हुँदा पछ्यौरीले अर्को साथी माग्छ हे एक्लै हुँदा पछ्यौरीले अर्को साथी माग्छ तोरी फुल्यो चिन्नु पर्छ फुलैको रसैलाई पर्खला र बैसाले कसैलाई पिरैमा नपरे टिपिदेऊ न सालैको पाता हे माया घाँसम्लाट परे। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संवाद गर्नेछौँ एकजना गायक सर्जकसँग संवाद गर्नेछौँ, गायिकासँग संवाद गर्नेछौँ। उहाँले सङ्गीत क्षेत्रमा दिनुभएको योगदान स्वरूप आज यो संवाद राखेका छौँ। उहाँ पछिल्लो समय आम दर्शकमाझ निकै नै लोकप्रिय बन्नु भएको छ। उहाँको मिहिनेत, उहाँको सङ्घर्षले आज उहाँलाई त्यो सफलता दिएको छ। आज एकपछि अर्को गीतहरू उहाँले बजारमा आम दर्शकमाझ लोकप्रिय बनाउन सफल हुनु भएको छ। आज उहाँले यो क्षेत्रमा गर्नु परेको सङ्घर्ष, योगदानमा रहेर संवाद गर्नेछौँ, बहस गर्नेछौँ। उहाँ एउटा शिक्षित पनि हुनुहुन्छ, उहाँसँग राम्रो अध्ययन पनि छ, उहाँ विद्यालयमा अध्यापन पनि गराउनुहुन्छ, सङ्गीतको साथसाथै सर्जक हुनुहुन्छ, गायक हुनुहुन्छ। आज उहाँसँग संवाद गर्नेछौँ। साङ्गीतिक क्षेत्रमा उहाँले पुर्याएको योगदान स्वरूप आज यो संवाद राखेका छौँ। उहाँले यो क्षेत्रमा गरेको योगदानको हामी सम्मान गर्न चाहन्छौँ, कदर गर्न चाहन्छौँ। माउन्टेन टेलिभिजन परिवार उहाँको योगदानको सम्मान गर्न चाहन्छ। आज यो माउन्टेन संवादमा, शनिबारको रमाइलो संवादमा जोडिनु भएको छ गायक तथा सर्जक सुमित्रा कोइराला। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। यो संवादको सुरुवातमा हामी तपाईँको गीतबाट सुरुवात गर्छौँ, त्यसपछि हामी यो संवादलाई सुरुवात गर्नेछौँ। हुन्छ। पछिल्लो समय गायक अलिफ खान र मैले मेरै आफ्नै शब्द धेरै मन परेको गीत, अलि फरक शैलीमा पनि गाउनु भएको छ तपाईँहरूले यो गीत। जाम्बोरेलैमा गाएको छु। पछिल्लोपल्ट चाहिँ म त्यो एक टुक्रा सुनाइहाल्छु है त। हे हे ढकमक फुलको माझमा के आशाले आयो त साँझमा बैस भेलैमा नफकाउला हो रे जान्न रेलैमा फुलको माझमा के आशाले आयो त साँझमा बैस भेलैमा नफकाउला हो रे जान्न रेलैमा हे नफकाउला हो रे जान्न रेलैमा। तपाईँको पछिल्लो समय एक पछिको गीतहरू निकै नै मिठा गीतहरू छ, अलिक फरक शैली पनि छ तपाईँले ल्याएको गीतहरू। हजुर, मन पराइदिनु भएको छ, धेरै नै मन पराइदिनु भएको छ। कसरी यस्ता गीतहरू चाहिँ तपाईँले बजारमा ल्याउन सफल हुनुभयो? होइन, यो त सृजना गर्ने क्रममा कस्तो गीत सृजना हुन्छ भन्ने पनि रहन्छ। अब त्यही हो, मैले गरेको सृजनालाई हाम्रा दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यो भएर पनि अलिक अहिले चाहिँ अलिकति चर्चामा रहेको। जे बजारमा आएका तीभन्दा अलिक पृथक जस्तो छन् कि छैनन् त्यो लाग्छ लाग्दैन? सबै गीत पृथक त छैनन्, कुनै अलिक फरक चाहिँ हुन्छ। यो सम्भव कसरी भयो? फेरि सोधिहालेँ। त्यही त भनिहालेँ, त्यो सृजना गर्ने क्रममा कस्तो गीत सृजना हुन्छ भन्ने। त्यसो तपाईँले बजार पनि अध्ययन गर्नुपर्छ। केही फरक गऱ्यो भने चाहिँ अलिक फरक चाहिँ पर्छ। बजार अध्ययन त गर्नुपर्छ। अहिले गाएको गीत तपाईँले? हजुर, झुम्के बुलाकी 1 2 दुईटै निकाल्नु भयो तपाईँहरूले? झुम्के बुलाकी भनेर नाम चाहिँ दिएको छैन। झुम्केर उहाँसँगै सहकार्य चाहिँ गरेँ, अलिफ खानसँग चाहिँ। अत्याधिक चलेको गीतहरू अहिले पनि राम्रो छाप छ गीतहरूको। हजुर, बजारमा तपाईँ एउटा गायिका मात्रै होइन, अध्यापन पनि गराउनुहुन्छ। हजुर,
म यही ललितपुरको प्रभात स्कुलमा सरकारी विद्यालयको माध्यमिक तहको शिक्षक हुँ। म त्यहाँ कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँछु। यो दुईटै पेसाहरूलाई चाहिँ अगाडि बढाउनु कतिको सहज असजिलो हुँदो रहेछ जीवनमा? पेसा नै सहज छन चाहिँ, पेसा सम्बन्धित पनि छ, किनकि शिक्षण पेसामा गीत सङ्गीत पनि आबद्ध जोडिएको हुन्छ कि त्यहाँ। मैले नेपाली विषय पढाइरहँदा कविता होस् अथवा अन्य विधाहरू होस्, त्यहाँ कलाको पनि एउटा प्रस्तुति भइरहेको हुन्छ। त्यसले पनि मलाई सहज नै भएको छ, त्यस्तो अप्ठ्यारो भएको छैन। त्यसो तपाईँले त्यो भाषाले अझै सजिलो बनाएको छ यो क्षेत्रमा? भाषाले चाहिँ मलाई सहयोग नै गरेको छ। मेरो आफ्नो भाषा विषय नै हो। भाषा विषयले मलाई गीत सङ्गीत शब्द सृजना गर्नको लागि चाहिँ सहयोग नै छ। सङ्गीतमा पाइला र तपाईँको सरकारी सेवामा पनि सँगसँगै छ? मैले सँगै सुरु गरेँ। मैले 2071 सालमा शिक्षक सेवा आयोगबाट नाम निकालेको थिएँ। गीत पनि मैले 2071 बाटै सुरु गरेँ। त्यो संयोगले सँगसँगै भएको। यो संयोग हो त्यसो भए? हजुर। प्लानिङ त होइन तपाईँको, योजना त होइन? संयोगले साथ दिएको छ, सँगै सहकार्य भइरहेको छ। त्योभन्दा अगाडि किन तपाईँ यो क्षेत्रमा प्रवेश गर्नु भएन? होइन, यस्तो छ, जसरी हामीले अहिले गीत सङ्गीतहरू गर्छौँ, युट्युबमा हाल्छौँ, कम्पनीहरूमा हाल्छौँ, पहिला चाहिँ त्यस्तो थिएन। मैले प्रत्यक्ष रूपमा दोहोरी गीत गाउँथेँ। म बुटवलमा रहँदै गर्दा मैले दोहोरी गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेँ। त्यतिखेर स्टेजमा हुने प्रतिस्पर्धामा मात्रै सीमित थियो भने पछि चाहिँ अब यसै गरी गीतहरू गर्ने होइन, दर्शक श्रोता माझहरू पठाउने क्रम चाहिँ 71बाट सुरु भयो। त्यसो पहिला अध्ययन सिद्ध्याउँ, हजुर, सरकारी पेसामा चाहिँ नि प्रवेश गरौँ, त्यसपछि मात्रै सङ्गीतलाई अझ अब्बल बनाउने तपाईँको त्यो योजना थियो? अध्ययन त अहिले पनि सकिएको छैन र सकिँदैन। निरन्तर कुरा हो, निरन्तर कुरा। अध्ययन त जति उमेर भए पनि सकिँदैन। सरकारी सेवामा लागेपछि मात्रै गीत गर्छु भन्ने सोचाइ त होइन, संयोगले त्यो मिलेको हो। सायद गीत सङ्गीत गर्नको लागि पनि मलाई त्यही समय जुरेको होला। पछिल्लो समय एकदमै चाहिँ मन पराएको गायिका तपाईँ, सर्जक। हजुर, धन्यवाद। कतिको सजिलो छ अहिले व्यवस्थापन गर्न? अब तीजको पनि समय आएको छ। हजुर, तीज नजिकै छ। व्यवस्थापन गर्न गाह्रै छ। अब गीत सङ्गीतमा लगानी गर्नै पर्यो। लगानीको प्रतिफल कति आउँछ भन्ने कुरा हामीलाई थाहा पनि हुँदैन। कुन गीतले कति चर्चा पाउँछ थाहा हुँदैन। गीत सङ्गीतको बजार गाह्रो त गाह्रै छ। गाह्रो भए पनि हामी फालिरहेका छौँ। म फेरि अर्को गीत गाउनु अनुरोध छ, त्यसपछि हामी यो संवाद त फेरि पनि गरौँला। हुन्छ, म अलिफ खानसँगै गाएको, अघि हजुरले भन्नुभएको झुम्के बुलाके, म त्यसैकै धेरै मन पराएको गीत हो। हजुर, अलिक फरक तरिकाले पनि तपाईँहरूले चाहिँ यसलाई प्रस्तुत गर्नुभएको छ, चाहे सङ्गीतमा होस् चाहे चाहिँ भिजुअलमा होस्, दुईटै पाटो अलिक फरक छ। गीत शब्दले खोजेको भिडियो भएको हो त्यो चाहिँ। हुन्छ। हे चोली तू नाटी में काय आखे गाजल झिमेकाई ठुमके मायालाई हो देऊ है झुमके बोलाके टिमेकाई आखे गाजल झिमेकाई ठुमके मायालाई हो देऊ है झुमके बोलाके आहा ठुमके मायालाई हो देऊ है झुमके बोलाके। राम्रो गीत छ यो। धन्यवाद। सबै कुरा मैले अघि पनि भनिसकेँ। हजुर, यसमा सबै तपाईँको आफ्नै छ सम्भवतः? मेरो आफ्नै शब्द सृजना र आफ्नै स्वर। मेरो आफ्नो स्वरमा साथ चाहिँ गायक अलिफ खानले दिनुभएको छ। सम्भवतः यो गीतले पनि होला तपाईँलाई अहिले पछिल्लो समय निकै नै बजारमा तपाईँको डिमान्ड बढेको छ होला। धेरैले मन पराइदिनु भयो यो गीतलाई चाहिँ। अहिले धेरै स्टुडियोमा जाँदै गर्दा, बाहिर बजार व्यवस्थापन हेर्दै गर्दा सबैतिर चाहिँ मैले झुम्के बोलाकीको चर्चा सुनेको छु। यसले राम्रो पहिचान स्थापित गरेको छ। हजुर, एउटा सुमित्रा कोइराला भनेर। योभन्दा पहिला पनि तपाईँको राम्रा भ्युजहरू गा सुन्न गएको होइन, मन पराएका गीतहरू छन् थुप्रै, तर यसले अझ तपाईँलाई स्थापित गरायो। सायद अलि गीत पृथक भएर होला। यो अरूले पनि मागेको थियो जस्तो लाग्छ मलाई। गीत चाहिँ माग्नुहुन्छ पनि र अब यस्तो छ, आफूले गरेको सृजना आफ्नो सम्पत्ति हो, माया लाग्छ, आफैसँगै राखौँ भन्ने एउटा उद्देश्य त भइहाल्छ। त्यो माथि म आफैले गीत सृजना गरेको एउटा सर्जक, त्यो भएपछि मैले गीत दिइनँ, आफैसँग राखेँ। माग्ने भन्ने त हुन्छ, कुनै कम्पनीहरूले लगानी गर्नुहुन्छ भने, कसैले चाहिँ अब पर्सेन्टको आधारमा हामी गीत यति गर्छौँ तपाईँ यति गर्नुहोस् भन्नुहुन्छ। यसमा चाहिँ सबै म आफैले गरेँ। तपाईँ सबै हुनुहुन्छ, सर्जक, गायिका, अरू पनि व्यवस्थापन गर्नुहुन्छ तपाईँले? सबै आफै। गाह्रो त आर्थिक व्यवस्थापन नै हो, बाटो नै हो। सृजना गर्नु गाह्रो छैन त्यसमा? सृजनालाई एउटा स्थापित गराउन पनि गाह्रो छ। कस्तो सृजना चल्दिन्छ थाहा नै हुँदैन।
त्यो सृजनालाई चलाउनु पर्यो। त्यो चलाउनको लागि आर्थिक व्यवस्थापन पनि हेर्नु पर्यो। त्यसमा छायाङ्कन गरिरहँदा कलाकारहरूलाई पनि रोज्नु पर्यो। त्यो सबै हेर्दाखेरि चाहिँ व्यवस्थापन गर्न अलिक गाह्रो छ। सृजनाभन्दा पनि सृजनाभन्दा गाह्रो लाग्छ मलाई चाहिँ। तपाईँले 2-3 महिनामा चाहिँ अन्तरालमा गीत निकालिराख्नु भएको छ? ठ्याक्कै 2 महिनै भन्ने त छैन, जे पनि त्यो एभरेजमा चाहिँ तपाईँले छिटै छिटै आइरहेका छन्। त्यो यस्तो भयो, 30 पनि नजिकै आयो, 30 पछि फेरि अब तत्काल एउटा गीत गरौँ न भन्ने भयो। त्यसपछि अब त्यो कस्तो हुने रहेछ भने गीत सृजना भइसकेपछि चाहिँ यसलाई चाहिँ बजारमा लिएर आउँछु, आफ्नो सृजनालाई चाहिँ एउटा जन्म दिन्छु, उमार्छु, ठुलो बनाउँछु भन्ने त्यो आशा चाहिँ हुँदो रहेछ। त्यो भएपछि अलिक छिटो छिटो चाहिँ आइरहेको हुन् कि। तपाईँ पाल्पामा हुर्किनु भयो, जन्मिनु भयो? पाल्पा जन्मिए, एसएलसीसम्मको बसाइ चाहिँ पाल्पा नै। अब पाल्पाको माटो कस्तो भने प्राय पाल्पा गुल्मी यो आसपास हजुर सरकारीसँग प्रवेश गर्नै पर्ने, त्यो पनि तपाईँले परिपूर्ति गर्नुभयो? धन्यवाद। अनि सङ्गीतको पनि उर्वर भूमि हो। हो, पाल्पा स्याङ्जा बागलुङ अलिकति बढी सरकारी क्षेत्रमा पनि र कलाकार क्षेत्रमा पनि बढी हुनुहुन्छ। त्यसो भए गुनासो कसैको छैन तपाईँमाथि अहिले? म माथि अरूको गुनासो म माथि के छ भन्ने कुरा त मलाई थाहा नै हुँदैन नि। तर मेरो गुनासो चाहिँ अरू माथि कसैसँग छैन। घर परिवारको गुनासो, किनकि सरकारी पेसामा आबद्ध हुनै पर्ने एउटा चाहिँ त्यहाँको प्रावधान छ, यसो हेर्दाखेरि हुनैपर्छ भन्ने एउटा पर्ने चाहिँ होइन, हुनै पर्ने चाहिँ होइन, तर त्यो एउटा एक खालको लगाव छ त्यहाँ, लगाव छ चाहिँ त्यहाँ। त्यो हुने नहुने भन्ने कुरा त आफूमा पनि भरपर्छ। त्यस्तो हुनै पर्ने भन्ने बाध्यता त्यो क्षेत्रलाई तोकिएर चाहिँ छैन। ठ्याक्कै अब गायकै बन्छु भने कहिलेदेखि लाग्यो तपाईँले? गायिका बन्ने सोख त सानैबाट हो नि, बच्चैबाट। स्कुलमा हुने कार्यक्रमहरूमा पनि गीत सङ्गीतमा निरन्तरता चाहिँ दिन्थेँ मैले। सानो छँदा स्कुलका कार्यक्रम अतिरिक्त क्रियाकलाप हुन्छ नि त विद्यालयमा, त्यहाँ पनि गुरुहरूले चाहिँ गीत गाउन लगाउनुहुन्थ्यो। त्यो पनि एक प्रकारको हौसला नै हो मेरो लागि चाहिँ। सुरुवात स्कुलबाटै भएको र प्राय जसो विद्यार्थी जीवनबाटै आफ्नो कलाहरू देखाउने चाहिँ सबैको त्यस्तै हुन्छ। त्यो प्लेटफर्म तपाईँले प्राप्त गर्नुभयो? हजुर, त्यही भएर अहिले मेरा विद्यार्थीहरूलाई पनि यदि उहाँहरूसँग त्यस्तो कला छ भने म हरेक हिसाबले सपोर्ट गरिरहेको हुन्छु। किनकि त्यो एउटा ठाउँ हो कि विद्यालय एउटा ठाउँ हो जसले चाहिँ बच्चैदेखि कलालाई चाहिँ उमार्ने काम गर्छ। नत्र विद्यालयमा अतिरिक्त क्रियाकलाप त राखिँदैन थियो होला। तपाईँले सोधिहालेँ मैले। हजुर, कयौँले के भन्छन् भने अझ लेडिज मान्छेहरूलाई त्यो प्रोत्साहन पाउँदैन। तर पछिल्लो समय त अलिक त्यस्तो छैन। तपाईँहरूको पालामा कस्तो थियो भन्नु सोधेको मैले? होइन, सानोमा गीत गाउन जाने भनेर चाहिँ अलिकति घर परिवारबाट रोकावट त हुन्थ्यो, तर कलालाई छेक्न सकिँदैन नि त। त्यो स्वतस्फूर्त आउने कला हो नि त। त्यो कलालाई परिवारले त्यति धेरै रोक्नु भएन, मलाई चाहिँ त्यति धेरै रोक्नु भएन। बच्चा सपोर्ट थियो, तपाईँले सहयोग थियो? सपोर्ट सहयोग भएकै कारणले आज सुमित्रा कोइराला छ। त्यो चाहिँ हो। यो सफलता दिनुभएको छ तपाईँ। हजुर, यो सबैको गर्वको कुरा पनि हो सबै नेपाली दर्शकहरूको। मलाई पनि आफ्नो पेसाप्रति गर्व लाग्छ र अरूलाई पनि सायद मैले गीत गाइरहँदा गर्व लागोस्, म त्यही अपेक्षा गर्छु। तपाईँ एउटा गायिका मात्र होइन, सर्जक मात्र होइन, एउटा अध्यापन पनि गराउनुहुन्छ। हजुर, तपाईँको हातमा धेरैको भविष्य छ। हजुर, म सङ्गीत भनेको के त्यसो तपाईँले सोधिहालेँ मैले? सङ्गीत भनेको त एउटा कला हो जसले अन्तर्निहित एउटा प्रतिभालाई प्रस्फुटन गराउने काम गर्छ। त्यो चाहिँ सङ्गीत हो। सङ्गीत बिना सायद कोही पनि बस्न सक्दैन होला। यो सफलता पाउन धेरै सङ्घर्ष गरेको हुन्छ। हजुर, काठमाडौँमा आएर, हजुर, गाउँबाट आएर काठमाडौँमा त्यहाँदेखि ठुलो सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षपछि मात्रै सफलता प्राप्त गरेको हुन्छ। हजुर, तपाईँको जीवनमा कति सङ्घर्ष गर्नु पर्यो? अब यस्तो छ, कस्तो खालको सङ्घर्ष भन्ने कुरा पनि हुँदो रहेछ कि सङ्घर्ष बिना त सफलता छैन। त्यो त अहिले पनि सङ्घर्ष छ र भोलिका दिनमा पनि सङ्घर्ष त रहनेछ। त्यही हो, म काठमाडौँ आएर यसरी नखाई सुते भन्ने खालका सङ्घर्ष चाहिँ छैन। त्यो छैनन्। तर पनि अब गीत सङ्गीतमा आफूले गर्ने सङ्घर्ष त भइ नै हाल्छ नि। त्यस्ता सङ्घर्षहरू छन्। अब तर त्यस्तो दुःखै पाएका सङ्घर्ष चाहिँ मेरा छैनन्। त्यो चाहिँ हो। त्यसो फेरि अर्को गीत गाउनु मैले अनुरोध गरेँ। तपाईँको 2मा पनि त्यो पनि राम्रो चलेको छ, पलजी पनि त्यसमा हुनुहुन्छ। त्यो फिलिली, केटो फिलिली भन्ने गीत पनि मैले आफ्नो स्वर साथ दिएको थिएँ। त्यसमा चाहिँ मलाई साथ यो पनि आफ्नै तपाईँको नेत्र भण्डारीले होइन, यसमा चाहिँ मेरो आवाज हो। शब्द चाहिँ हाम्रो कस्तै देखिन्छ हेर्दाखेरि सायद रमेश परियार। थोरै फरक छ, अलि फरक छ। हजुर,
तर राम्रो चलेको गीतहरू पनि अहिले पनि त्यत्तिकै लोकप्रियता कमाएको छ। चर्चा पायो। फेरि पलजीको त्यो केस पनि आयो र त्यो माथि गीतै राम्रो छ, त्यो भन्दा पनि गीत राम्रै छ। गीतले पनि चर्चा पायो। हजुर, त्यो फिलिलीको एक टुक्रा सुनौ। आहा जब तिम्रो अगाडि परे म आया बाबै ठहरै मरे म झुमके फुले नाकैमा टिलेले केटो फिलेले हे झुमके फुले नाकैमा टिलेले केटो फिलेले आहा झुमके फुले नाकैमा टिलेले केटो फिलेले। उस्तै उस्तै छ यो गीत चाहिँ, उस्तै उस्तै गीत। त्यसो यो समय कसरी जुड्यो? सायद मेरो त्यही झुम्के बुलाकी गीत सुन्नुभयो र उहाँहरूले चाहिँ मलाई यो सुमित्राजीलाई सुइटेबल हुन्छ भनेर हजुर त्यो तपाईलाई यो अफर आयो त्यसो? त्यो मेरो झुम्के बुलाकी र यो झुम्के फुली चाहिँ त्यो एउटै खालको बिट, एउटै खालको टोन, फ्लेभर लगभग उस्तै देखिन्छ हेर्दा। उस्तै देखिन्छ। त्यस कारणले पनि उहाँहरूले मलाई रोज्नु भएको होला। गीत सृजना गर्दै गर्दा यो गीत कसलाई सुट हुन्छ भनेर चाहिँ हामी खोजिरहेको त्यो अध्ययन त हुँदो रहेछ त्यसो। हुन्छ हुन्छ। अब अहिले 30 को लागि पनि एउटा समय सुरुवात भइसकेको छ। अहिले 30 को सुरु भइसक्यो लखर। स्टुडियोमा चाहिँ 30 को प्याक नै छ अहिले, एकदमै होडबाजी नै छ। फेरि 30 को गीतहरू अत्याधिक आउँछ, थोरै आउँदैन नि त। अनि धेरै नै कलाकारहरू जो 30 मा लागिरहनु भएको छ। तपाईले कतिको ल्याउँदै हुनुहुन्छ बजारमा? म पनि 30 को त ल्याउँछु, ल्याउनै पर्यो नि। एउटा आफ्नो ल्याउँछु, अरूको छ। यसपालि धेरैवटा गीतहरू छ मेरो, आउँदैछन् सकेसम्म छिट्टै। अब फेरि मैले बुटबल स्याङ्जाको कुरा जोडेँ। हजुर, तपाईँले त्यहाँ स्टेजमा गाइरहेको छु भन्दाखेरि अब भविष्यमा गएर हजुर गायिकै बन्छु भन्ने प्लानले त्यो आफूलाई चाहिँ अगाडि बढाइराख्नु भएको थियो कि होइन अध्यापन पनि गराउनुपर्छ भनेर दुईटै पेसालाई अहिले योभन्दा अगाडि पुरा होइन? यस्तो भयो, जब शिक्षक सभा आयोग खुलेको थियो त्यति बेला चाहिँ परीक्षा दिएँ मैले। परीक्षा दिइसकेपछि त्यहाँ नाम निस्क्यो। त्यसपछि त त्यो आफूलाई मनपर्ने क्षेत्र पनि हो कि। सानैदेखि नै मलाई मेरा गुरुहरूले पढाइरहँदा मलाई पनि ठुलो भएपछि पढाउन पाए हुन्थ्यो भन्ने त्यो एक खालको लक्ष्य चाहिँ थियो ममा। संयोगले मलाई त्यो जुर्यो पनि र अध्यापन गराउँछु भनेर लक्ष्य लिएको छु र लिन्छु पनि, किनकि अझै कति समय मैले अध्यापन गराउनु पर्नेछ र एकदम गर्व लाग्छ। आफूले पढाएका विद्यार्थी भाइ बहिनीहरू ठाउँ ठाउँमा पुगिरहनु भएको छ, हामीले भेटिरहेका पनि हुन्छौँ, एकदमै खुसी लाग्छ। र सङ्गीत क्षेत्र पनि सँगसँगै लाने हो। पहिला पनि मेरो सोचाइ त्यही थियो, अहिले पनि त्यही छ। हजुर। बढी आनन्द महसुस कहाँ हुन्छ तपाईँले? दुवै क्षेत्रमा आनन्द हुन्छ नि। एउटा मैले जानेको कला हो जसलाई मैले हाम्रो समाजमा देखाउन पाएँ, सुनाउन पाएँ। एउटा चाहिँ मैले जानेको ज्ञान हो जसलाई विद्यार्थीहरूसँग जोडेर त्यही समाजमा दिन पाएँ। फेरि म त दुवै पेसामा समाजसँग जोडिएको व्यक्ति हो। अझ सजिलो भयो भाषाले गर्दा? भाषाले गर्दा चाहिँ मलाई सजिलो भएको छ, धेरै नै सजिलो भएको छ। साहित्यिक शब्दहरू प्रयोग गर्नु पनि तपाईँलाई सजिलो हुन्छ? हजुर, मेरो आफ्नो विषय नै साहित्यिक विषय हो। नेपाली भाषा भनेपछि हजुर सङ्गीतसँग जोडिन्छ, प्रत्यक्ष जोडिन्छ भन्नै पर्यो। हजुर, ठुलो योगदान छ। हजुर, विद्यालय क्षेत्र मेरो लागि ठुलो योगदान नै हुन्छ सङ्गीतको लागि चाहिँ। अनि कलाकारहरूले प्रायः जस्तो चाहिँ आफ्नो थलो चाहिँ आफ्नो अध्ययनको पाठशाला दोहोरी साँझलाई मान्दो रहेछन्। अहिले पनि गर्नुहुन्छ, कतिपय गर्नुहुन्छ, तर सबै। तपाईँले यो ठाउँमा त हात हाल्नु भएन? म दोहोरी साँझमा चाहिँ गइनँ। कस्तो भयो भने पहिला आफ्नो अध्ययनपट्टि लागेँ, अध्ययनपछि अध्यापनपट्टि लागेँ, अध्यापनपछि सङ्गीतपट्टि लागेँ। अध्यापन र सङ्गीतले दोहोरी साँझमा छिर्ने समय पनि छैन र त्यो व्यवस्थापन पनि रहेन। अब घर परिवार आफ्नो पेसाले मलाई दोहोरी साँझसम्म पुर्याएको छैन। तपाईँले नि भनिसक्नु भयो हरेकको जीवनमा सङ्घर्ष र सङ्घर्षपछि मात्रै सफलता हुन्छ, तपाईँले अघि पनि भनिसक्नु भयो। हजुर, सङ्गीतको लागि साधना चाहिन्छ भन्छ। साधना भनेकै सङ्घर्ष हो। हजुर, कतिको साधना गर्नुपर्छ? धेरै नै गर्नुपर्छ। बिहान उठेदेखि बेलुकासम्म गर्नुपर्छ। तर कतिपय बेला कस्तो सङ्गीत फुर्छ भन्ने मात्रै थाहा नहुँदो रहेछ। साधना भनेको त निरन्तर रहने कुरा हो। सङ्गीतसँग जोडिएर पनि र नजोडिएर पनि साधना हरेक क्षेत्रमा छ नि। सङ्गीतमा हामीले साधनाको नाम दिन्छौँ, शैक्षिक क्षेत्रमा सङ्घर्ष होला, दुःख होला, मेहनत होला। हरेक क्षेत्रमा मजदुरी गर्नेहरूले आफ्नो मजदुरी गर्नुभएकै छ, सङ्गीत गर्नेहरूले आफ्नो सङ्गीत गर्नुभएकै छ। साधना त जुनसुकै क्षेत्रमा हुन्छ, तर त्यो
शीर्षक अनुसार फरक हुन्छ सायद नाम चाहिँ। बढी साधना सङ्गीतमा गर्नुपर्छ कि सृजनामा गर्नुपर्छ? हजुर के भन्नुभयो? सृजनाको लागि चाहिँ बढी साधना गर्नुपर्छ कि सङ्गीतको लागि, गीत गाउनुको लागि? साधना दुवैको लागि गर्नुपर्छ। सृजना गर्न गीत गाउनुभन्दा कठिन छ। सृजना गर्दा अझै बढी साधना चाहिन्छ जति गाउनलाई छ। फेरि गाउनलाई चाहिँ कस्तो छ भने लेखिसकेको भइसकेको सङ्गीत भइसकेको आवाजलाई हामी लगेर एउटा स्टुडियोमा रेकर्ड गर्छौँ, आफ्नो आवाज कैद गर्छौँ। तर सृजना गर्दा चाहिँ अझै बढी समय दिनुपर्ने र अझै बढी लगाव बढी हुनुपर्ने भएर साधना चाहिँ छ। त्यसो भए साधना सबै ठाउँमा चाहियो, सबै क्षेत्रमा छ नि। तपाईँलाई सजिलो कुन लाग्यो? सृजना गर्दाखेरि साधनाको महसुस बढी भएको जस्तो लाग्छ कि गायकीमा? मलाई चाहिँ सृजना गर्दा लाग्छ र सबैलाई त्यही लाग्छ होला। कसैले सृजना गरेको गीत गाइरहन जति सजिलो छ सृजना गर्न अलिक गाह्रो छ। किनकि सृजना गर्दा हरेक कुरा हेर्नु पऱ्यो, शब्द हेर्नु पऱ्यो, त्यसको लय हेर्नु पऱ्यो, बजार हेर्नु पऱ्यो। अब लय कसैसँग जुत्छ कि एक खालको डर पनि हुन्छ। कतिपय गीतहरू त हामीले सबै गीतहरू नै सुन्छौँ भन्ने पनि हुँदैन। नसुने कहिलेकाहीँ सुन्दै गरेका तर झट्ट ख्याल नगरेका गीतहरू पनि आइदिन सक्छन्। अब यो संवाद त हामी गरौँला। हजुर। तपाईँ जस्तो एउटा राम्रो गायकलाई बोलाएर यो संवाद हुँदा भने अझै गीत गाउनु लायो भने आम दर्शक पनि खुसी होला। मैले फेरि अर्को गीत गाउनु अनुरोध गरेँ। हुन्छ, म अर्को गीत गाउँछु। एउटा पानी कुवाको भन्ने अहिले त सामाजिक सञ्जाल मार्फत टिकटक एकदमै राम्रो चलेको गीत हो। त्यसमा गीतहरू राम्रो चल्यो भने यतातिर चर्चा पनि बढी नै हुने कुरा, हामीलाई एकदम सपोर्ट गर्ने। मैले त्यो कुरा त अघिदेखि भनिरहेको छु, एकपछि अर्को तपाईँले राम्रा गीतहरू आम दर्शकमा ल्याइराख्नु भएको छ। हजुर, टिकटकमा पनि एकदमै राम्रो गाएको र मलाई राम्रो प्रतिक्रिया पाएको गीत मेरो तीजको गीत म गाउँ, माहौल पनि आउँदैछ। फुर्के धागो कपालैमा सरम मानी मानी, फुरुक फुरुक पर्दै आए ठुलै घर छानी। फुर्के धागो कपालैमा सरम मानी मानी, फुरुक फुरुक पर्दै आए ठुलै घर छानी। हे घनकिदे मादलो घनकिदे मादलो भाँच्ने हो कम्मर, घनकिदे मादलो भाँच्ने हो कम्मर। ए घनकिदे मादलो भाँच्ने हो कम्मर। मिठो गीत। थ्याङ्क यू। त्यसको पनि तपाईँहरूलाई शुभकामना। धन्यवाद। सफलता प्राप्त होस्। धन्यवाद। सृजनामा सफल होस् तपाईँहरू। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। हाम्रो शुभकामना छ। अब मैले थोरै प्याटर्न चाहिँ परिवर्तन गरेँ विषय। हजुर। तपाईँ सबै कुरामा चाहिँ अब्बल हुनुहुन्छ, सबै व्यवस्थापन गरिसक्नु भएको छ जीवनमा। गर्दैछु, सबै त गरेर कसले सक्छ र, गर्दैछु म पनि। अरूभन्दा योग्य देखिनु भएको छ। धन्यवाद त्यसको लागि पनि। अध्ययनलाई सिद्ध्याउनु भयो, त्यो त निरन्तर चल्ने विषय, त्यो एउटा पाटो होला। सिद्धिएको छैन, अध्ययन सिद्धिएको छैन र सकिँदैन पनि। जे पनि एउटा लेभल पार गर्नुभयो। हजुर, एउटा निश्चित लेभल चाहिँ यहाँ सङ्गीत क्षेत्रमा पनि आफ्नो छाप र पहिचान स्थापित गरिसक्नु भएको छ। हजुर, हुँदैछ त्यहाँ पनि। वैवाहिक जीवनको पाटो पनि थोरै जोडौँ। हजुर। प्रेम विवाहबाटै वैवाहिक जीवन बन्धनमा बाँधिनु भयो कि? अब प्रेम, आकर्षण, त्यसै मागी सबै कुरा जोडिन्छ नि, सबै कुरा जोडिएरै जोडिएँ म पनि। यो सबै पाटो मिलेको छ मलाई। भन्न मिल्छ कि मिल्दैन? मिल्छ, किन नमिल्नु? भनिहालेँ नि, प्रेम भयो, आकर्षण भयो, त्यसपछि कुराकानी भयो, सहमति भयो, विवाह भयो। कसरी भयो त्यसो भए? प्रेम भयो, आकर्षण भयो, सहमति भयो, कुराकानी भयो, विवाह भयो। उहाँ पनि यही पेसामा आबद्ध हुनुहुन्छ कि फरक पाटो? होइन, उहाँ मलाई सपोर्ट गर्नुहुन्छ। पाटो एउटै होइन त्यसो? होइन। कसरी समय मिल्यो त्यसो भए? त्यो हामी भन्छौँ नि, भाग्यको कुरा भन्छौँ, लेखेको कुरा भन्छौँ, जुरेको भन्छौँ सायद। किनकि को कहाँनिर गएर कोसँग जोडिन्छ थाहा नै हुँदैन नि आफ्नो जीवन। त्यसो पूर्व योजना थिएन, पूर्व प्लान थिएन, संयोगले मिल्नु भयो उहाँ पनि? विवाह त संयोगले नै हुने कुरा हो। विवाहलाई त्यति धेरै योजना बनाइँदैन होला, सायद विवाहपछि चाहिँ योजना हुन्छ। त्यो तपाईँको जीवनमा त्यस्तो भयो होला? हुनसक्छ। खुसी हुनुहुन्छ? खुसी छु। त्यसमा फेरि तपाईँले सङ्गीत क्षेत्रतिर जोड्न चाहे। सृजना सङ्गीतको लागि अहिले धेरै युवाहरू तपाईँ जस्तै भोलि एउटा सफल गायिका बन्न चाहन्छ, गायक बन्न चाहन्छ। हजुर। उहाँहरूको जीवनमा के कुराको आवश्यकता छ? आवश्यकता एउटा सङ्गीतप्रतिको लगाव छ,
त्यसपछि चाहिँ सबैभन्दा ठुलो सङ्गीतमा आवश्यकता भनेको धैर्यता रहेछ कि हामी कस्तो चाहन्छौँ भने आज गीत गर्यो भोलि नै चर्चा आओस् भन्ने चाहन्छौँ तर सबैलाई त्यो लागु पनि हुँदैन र बिस्तारै हुने कुरा पनि हो किनकि मैले आज निकाल्दै गरेको गीत भोलि नै अर्कोले सुन्नुहुन्छ भन्ने छैन त्यसको 1 महिनापछि सुन्न सक्नुहुन्छ त्यो धैर्यता छ धैर्यता चाहिन्छ त्यो धैर्यता सुमित्रा कोइरालामा छ ममा पनि छ र हुनु पनि पर्छ सबैमा हुनुपर्छ अब आउने नयाँ पिँढीहरू जुन भाइ बहिनीहरू सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूमा पनि धैर्यता चाहिँ हुनुपर्छ कयौँ असफल भयो त किन भयो त्यसो भए असफल त कोही पनि हुनु भएको छैन त्यही हो कसैले अलि बढी चर्चा पाउनु भयो कसैले त्यसको तुलनामा अलिक कम भयो होला तर गीत सङ्गीतमा लागेर म असफल छु भनेर त सोच्नु पनि कारण के रहेछ मैले तपाईँबाट सोधेँ तपाईँ अध्ययनशील मैले कसैलाई पनि असफल भन्दिनँ म कसैलाई पनि असफल मैले अरूलाई भन्नु खोजेँ होइन कि असफल किन हुँदो रहेछ मान्छे जीवनले महसुस गर्छ त्यो जीवनमा त्यो त सोचेको कुरा नपुगेर असफल महसुस हुने कुरा हो तर असफल हुँदैन मान्छे मैले केही कुरा सोचिरहेको छु मलाई त्यो कुरा तुरुन्तै मैले त्यसको प्रतिफल पाइनँ भने मलाई चाहिँ म असफल भएँ भने महसुस चाहिँ होला तर म साँच्चीकै असफल भएको चाहिँ हुँदिनँ कि त्यसको त्यो समय आउँछ हरेक त्यसैबाट सिकाइ गर्ने हो त्यसो भए एकदमै सिकाइ भनेकै त्यही त हो नि जीवनमा गर्दै जानुपर्छ मिस्टेकबाटै सिक्ने हो एकदमै तपाईँको जीवनको अनुभव हो त्यसो भए मेरो लगायत सबैको कुरा हो त्यो मलाई त्यस्तो लागेको कुरा मैले भनिहालेँ अघि भन्नुभयो मिस्टेकले मान्छेले गल्ती गर्दै सिक्दै जीवनदेखि मरणसम्म त त्यसै गरी जीवन चलिरहेको छ भने सिकाइ त झन् सधैँ हुने कुरा हो हामीले एकअर्काबाट सिकिरहेका छौँ होइन सुमित्राजीलाई मैले किन सोधेको भने सुमित्राजी भनेको 3वटै क्षेत्रमा सफल भइसक्नु भएको छ सङ्गीत अध्यापन हजुर तपाईँ शिक्षित पनि हो आफ्नो पारिवारिक पाटोलाई पनि व्यवस्थापन गर्नुभएको छ हजुर गर्दैछु कहीँ 3वटै पाटो चाहिँ समानान्तर हुँदैन हजुर त्यहीबाट तपाईँबाट धेरै कुरा सिक्न सक्छन् त्यही भएर सोधेको मैले होइन त्यो सबै मिलाउने काम आफ्नो हो एउटा घर परिवारलाई कति समय दिने सङ्गीतलाई कति समय दिने आफ्नो पेसालाई कति समय दिने त्यो मिलाउने काम आफ्नो हो तर म एक्लैले म यति गर्छु भनेर चाहिँ म सकुला नसकुला मेरो पछाडि हात जसको छ जसले मलाई साथ दिनुभएको छ उहाँहरूको साथ सहयोगले नै अगाडि बढ्ने हो त्यो सबै कुरा मिलाउनको लागि त सबैले साथ दिनुपर्छ सङ्गीत क्षेत्रमा सङ्गीत क्षेत्रले साथ दिनु पर्यो पेसा क्षेत्रमा आफ्नो पेसामा पेसाले साथ दिनु पर्यो घर परिवारमा घर परिवारले साथ दिनु पर्यो म त्यस्तो भाग्यमानी गायिका हो भाग्यमानी शिक्षक हो जसले सबै क्षेत्रबाट साथ पाएको म्यानेज गर्नु भएको छ हजुर कयौँ सङ्गीतमा चाहिँ राम्रो छाप छोडेर पनि पलायन भएका देखिन्छ हेर्दाखेरि अन्य व्यवसाय गर्छन् अथवा अन्य विभिन्न पेसामा आबद्ध हुन्छन् अनि यो पेसा छोडेको देखिन्छ तपाईँको जीवनमा ठ्याक्कै फरक छ सुरुवात सबैको सँगसँगै गर्नुभएको छ हजुर अझ अरू ठाउँमा हात हालिसकेपछि मात्रै सङ्गीतमा छिर्नु भएको छ हजुर यो कारण के त्यो म अघि भने नि संयोगले गरेको हुन चाहिँ तर यो क्षेत्र छोडेर अन्त पलायन भन्ने चाहिँ हुँदैन ममा र कतिपय पलायन हुनेहरूलाई पनि आफ्नो आफ्नो बाध्यता होला सबैको जीवन बाहिर जस्तो देखिन्छ त्यस्तो छैन हामीले कति नाम चलेका कलाकारहरू भनौँ होइन हाम्रा सर्जकहरू भनौँ उहाँहरूको जीवन पनि जो पलायनको अवस्थामा हुनुभयो उहाँहरू पनि केही न केही बाध्यता उहाँहरूको छ होला जुन कुराहरू देखिँदैन कतिपय नदेखिने पीडाहरू पनि भएर सायद पलायन हुनुभयो होला कतिपय रहरले अन्त जानुभयो होला कतिपय अवस्था त्यस्तै आयो होला परिस्थितिले मान्छेलाई कहाँ पुर्याइदिन्छ थाहा नै हुँदैन नि कयौँ व्यक्तिहरू अहिले पनि हजुर गायक गायिकाहरू ठुलो सपना बोकेर यो काठमाडौँ सहरमा छन् हजुर त्यो सपना पुरा गर्नको लागि विभिन्न सङ्घर्षहरू गरिरहेका छन् सपना त हरेक व्यक्तिसँग छ नि छैन र सपना सङ्गीतको सपना नदेखिकन त बिउजिने कसरी सपना त देख्नै पर्छ कयौँचोटि उहाँलाई ठोकिँदै हुन्छ हजुर म सफल हुन्छु कि हुँदैन उहाँहरूलाई फेरि तपाईँको सुझाव के हो सुझाव भन्दा पनि मैले भनिहालेँ नि उहाँहरू सफल हुनुहुन्छ तर मनदेखि नै म सफल छु भन्ने एउटा खालको महसुस चाहिँ गर्नुपर्छ कि म आफैलाई म कमजोर छु मैले यो गर्न सक्दिनँ भन्यो भने त सफलताको अगाडि भनेर जोडिन्छ असफलता हुन्छ त्यो चाहिँ हामी नसोचौँ हामी आफैमा आत्मबल बलियो बनाउनुपर्छ असफलतामा पनि जसले जित्न सक्छ त्यही नै सफल हो त्यसो भए तपाईँको भनाइ मेरो भनाइ त त्यही नै हो असफल छु भनेर सोच्ने नै होइन कमजोर हुने नै होइन हरेक समय कमजोर छैन भने सोच्नु पर्छ आत्मबल बलियो बनाउनुपर्छ सङ्गीत क्षेत्रमा मात्र होइन जहाँ पनि त आत्मबल बलियो चाहिन्छ एउटा बिरामीलाई पनि त चाहिँदैन अस्पतालमा भर्ना भएको बिरामीले आत्मबल बलियो बनायो भने रोग जितेर घर फर्किन सक्छ तर म कमजोर छु भन्यो भने त के थाहा जीवन चाहिँ पनि हुनसक्छ कस्तो राम्रो सोच अब सङ्गीतकै पाटो जोडेँ फेरि मैले हजुर
डिजिटल मार्केट तपाईँलाई कतिको सजिलो छ यो मार्केट? अब यो पनि भन्नै नसकिने अवस्था छ कि कुन चाहिँ डिजिटल त्यो दृश्यले कस्तो खालको त्यो प्रतिफल दिन्छ थाहा नै हुँदैन। त्यसैले तपाईँको आय स्रोत ठ्याक्कै के हो? भ्युज नै हो कि कसरी म्यानेज गर्नुहुन्छ? भ्युज त भ्युज नै त हो नि, युट्युबको त भ्युज नै हो। अब अन्य आय स्रोत भनेको त अहिले चाहिँ अडियोको जमाना पनि आएको छ, अडियो प्लेटफर्म। तपाईँलाई त्यति फरक नपर्ला, आफ्नो जीवन चलिरहेको छ। होइन होइन, त्यस्तो साह्रै धनाढ्य पनि म होइन। फरकै नपर्ने त हुँदैन। गीत सङ्गीतमा लगानी सँगसँगै त्यसको प्रतिफलको आशा त मैले पनि गर्छु र मलाई पनि गाह्रो छ नि। त्यही हो, मैले आफूले पढाइरहँदा त्यो पेसाले मलाई त्यो पेसालाई, सङ्गीत पेसालाई चाहिँ अलिकति सपोर्ट गरेको छ, आर्थिक कुराले होस् या सृजनाका कुराले होस्। अब यो आर्थिक बाटो तपाईँ जोडिहाल्नु भयो। हजुर। झुम्के फुलाकी लगायत ती गीतहरूमा चाहिँ ठुलो लगानी भएको जस्तो देखिन्छ हेर्दाखेरि। हजुर। यो आर्थिक बाटो कसरी व्यवस्थापन गर्नुहुन्छ? मेरो पेसाले। अरूले स्पोन्सर त गर्दैन? अहिलेसम्म मैले त्यस्तो पाएको छैन। त्यस्तो स्पोन्सर भनेर मेरो गीतमा चाहिँ भएको छैन। मेरो आफ्नै लगानी हो, सबै लगानी मेरो आफ्नै हो। मसँग जे जति छ मैले त्यही पोखेको छु, त्यहीँबाट खाएको छु, फेरि त्यहीँ पोखेको छु। मेरो झिक्ने उमार्ने, एउटा रोप्ने उमार्ने त्यहीँ भइरहेको छ। त्यसै प्रतिफल तपाईँले जति लगानी लाउनु भएको छ त्यो आएको छ? सबैमा त आउँदैन, आशा गरौँ आओस्। सबैमा आउनुपर्छ। आयो भने राम्रो, आयो भने अर्को गीतलाई फेरि सपोर्ट हुन्छ नि त, म गर्न सक्छु भन्ने हुन्छ। सबै गीतमा आउँछ नै भन्ने चाहिँ हुँदैन। कुनै कुनै गीतहरूले चाहिँ मलाई राम्रो प्रतिफल दिएको छ। कुनै कुनै गीतहरू चाहिँ आफैलाई राम्रा लागेका गीतहरू पनि आम दर्शकहरूलाई ठिकै लागेको हुनसक्छ। आफ्नै युट्युब च्यानल पनि छ, त्यसमै चाहिँ तपाईँले अपलोड गर्नुहुन्छ गीत? पछिल्लो समय चाहिँ मैले आफ्नै युट्युब च्यानल चलाइरहेँ। मैले पहिला त गीत गरेँ, अरूलाई दिएँ, तर त्यसो गरिरहँदा एक प्रकारको सन्तुष्टि पनि भएन। जस्तै अघि हजुरले भन्नुभयो नि, त्यो मेरो झुम्के बुलाकी गीत कसैले मागेको थियो, सायद हजुरलाई थाहा भएको रहेछ। त्यो मागिरहँदा मैले त्यस्ता गीतहरू अरूलाई दिएँ पहिला, तर पछिल्लो समय चाहिँ होइन, म आफै चलाउँछु, किनकि जे जति हुन्छ निरन्तर चाहिँ नि अर्निङको ठाउँ त्यो पनि हो रहेछ। आज नहोला भोलि होला, आशा गरौँ। मार्केट त्यो थोपाबाट समुद्र बन्ने पनि रहेछ युट्युब पनि, निरन्तर दिने ठाउँ हो यो। हजुर। अहिले चाहिँ गीत सङ्गीत गरेर अरूलाई दिउँ भन्ने सोचाइ आउँदैन पनि, र आफैले गर्नुपर्छ, सबैले आफैले गर्नुपर्छ भन्छु म चाहिँ। एक समय चाहिँ सबैमा चाहिँ एउटा कस्तो खालको भरम परेको थियो भने डिजिटल मार्केट आएपछि हजुर सबैलाई अन्यलता आएको थियो। त्यसो बिस्तारै चाहिँ अब सबै चाहिँ योसँग चाहिँ नि अनुभव र अपडेट भएका हुन् त्यसो भए सबै कलाकारहरू। हो नि त, अहिले त हाम्रो सामाजिक सञ्जाल होस्, प्रविधि होस्, हामी त नयाँ युगमा छौँ अहिले होइन। यति धेरै आविष्कार भइसकेको छ। अब डिजिटलको पनि हरेक ठाउँमा डिजिटल छ नि, कहाँ हिजो क्यासेट चल्नु पर्थ्यो, आज युट्युबमा भए पनि दर्शकहरूले बिस्तारै हेर्दै जान्छ। अहिले त्यो क्यासेटको जमानै छैन। अहिलेको पछिल्लो समयका अहिले जुन भाइ बहिनीहरू आइरहनु भएको छ, उहाँहरूलाई क्यासेट सोध्यो भने त थाहा नहुन पनि सक्छ। समयअनुसार सबै कुराहरू प्रविधिले, समयले हामीलाई धेरै कुराहरू सिकाउँदै लगेको छ। अहिलेको संसारै डिजिटल भइसक्यो। अब गीत सङ्गीत त हुनै पर्यो नि, परिवर्तन त हुनै पर्यो नि। पहिला मैले पढिरहँदा कालो पाटीमा मैले सेतो चकले पढेको थिएँ, अहिले म सेतो पाटीमा कालो मार्करले पढाउँछु होइन। अहिले डिजिटल बोर्डमा पढाउँछु। अहिले त्यो फरक छ धेरै। त्यसो भए तपाईँ खुसी हुनुहुन्छ डिजिटल मार्केट? प्रविधिसँग सँगसँगै नजिकिएर जोडिन पाउनुमा त खुसी भन्दा नि गर्व लाग्छ मलाई। खुसी हुनु पनि पर्यो नि, परेन? युट्युबको फाइदा छ त्यसो भए? धेरै आत्तिनु भएको थियो, त्यही भएर तपाईँले सोधेँ मैले। होइन, युट्युबको पनि फाइदा छ, किनकि मलाई मेरो गीत कसैले खोजिरहन्छ भने मेरो आफ्नो युट्युबमा धेरै खोजिँदो रहेछ। त्यो हिसाबले पनि आफ्नै युट्युब चलाउँ भन्ने खालको एउटा सोच आयो। निरन्तर आय स्रोतको एउटा पाठ पनि हो त्यो? निरन्तर आय स्रोतको पाटो पनि हो। धेर थोर जति देला निरन्तरता चाहिँ छ युट्युबमा। एक वर्षपछि पनि जान सक्छ त्यसको भ्युज? जान सक्छ, भन्नै सकिँदैन। आज नगो गीत तर निरन्तर जे भयो नि अर्निङ दिइरहेको छ, थोरै थोरै भए पनि। तपाईँलाई खुसी बनाएको छ? बनाएको छ मलाई चाहिँ। खुसी हुनु पनि पर्छ नि। आफूले गरेको गीत आफ्नै च्यानलमा छ, त्यहाँबाट 2 पैसा भयो भने आउँछ भने त खुसी हुनै पर्यो नि, परेन? तपाईँहरूले सम्पन्न हुनुपर्छ, हाम्रो पनि शुभकामना छ तपाईँहरूलाई। धन्यवाद। तपाईँहरू जस्तो यसरी साथ भयो भने त भइहाल्छ नि। फेरि अर्को गीत गाउनु लाग्यो मैले। हस्, म एउटा पानी कुवाको भन्ने गीत गाउँछु, मेरो आफ्नो शब्द सङ्गीत। त्यसमा पनि अलिफ खानसँगै सहकार्य गरेको छु मैले। धेरैवटा गीत उहाँसँग काम गरेँ। त्यो गीतमा एक टुक्का सुनाउँछु।
नक्कले हाँसेको कति सुहाएको हे झिलिमिली लाहोरको सहारा घुम्न तिमीलाई छैन र पानीको आको लाहोरको सहारा घुम्न तिमीलाई छैन र पानीको आको हे नक्कले हाँसेको कति सुहाएको हो नक्कले हाँसेको कति सुहाएको। मिठो गीत। अब धन्यवाद। अलिफजीको पनि थोरै कुरा गरौँ। हजुर अलिफजीको जोडी तपाईँसँग राम्रो सुहाएको छ सङ्गीतमा। हजुर उहाँसँग गरेको सहकार्य नै राम्रो सफल पनि भएको छ। सफल भएको छ। यो समय कसरी मिल्यो त्यसो भए? पछि समय उहाँको चाम पनि राम्रो बढेको छ। हजुर हामी सम्भवतः यही गीतले पनि होला उहाँलाई पनि हाइट दिएको। हुनसक्छ मेरो झम्की बुलाकी। हजुर उहाँले योबाट धेरैवटा अवार्ड पनि लिइरहनु भएको छ। हाम्रो भौगोलिक क्षेत्र पनि एकैतिर हो। उहाँ पनि पाल्पा मेरो पनि पाल्पा। त्यसै पहिलेदेखि नै चिना परिचय तपाईँहरूको बिचमा? धेरै पहिला त होइन, पछि उहाँको स्वर मैले युट्युबमा गुन्जिरहँदाखेरि चाहिँ मैले उहाँलाई खोजेको। एकदमै मिठो लाग्यो उहाँको, एकदमै आवाज मिठो छ, एकदमै मधुर आवाज छ कि उहाँको। त्यो भएपछि उहाँसँग सहकार्य गर्ने एक प्रकारको रहर ममा पनि जाग्यो र मैले खोजी सम्पर्कमा पुगेँ। एउटा गीतको लागि मैले उहाँलाई चाहिँ प्रस्ताव गरेँ। उहाँले सहज स्वीकार दिनुभए पनि र हामीले सहकार्य गऱ्यौँ। त्यो सहकार्यले राम्रो सफलता पनि पायो। त्यसपछि फेरि पुनः अर्को सहकार्य गऱ्यौँ, पुनः अर्को सहकार्य गऱ्यौँ। गर्दा गर्दै उहाँसँग सहकार्य चाहिँ अलिकति अरू अन्यसँग भन्दा अलिक बढी भएको छ। सफल पनि हुनु भएको छ तपाईँ? हजुर उहाँसँग गरेको कामहरू पनि राम्रो भएको छ। कति जति गीत गाउनु भएको छ उहाँसँग अलिफजीसँग? अलिफजीसँग मैले झुम्की बुलाकी, पानी कुवाको, जाम्बुरेलैमा 3वटा गीत गाएछु। कहिलेकाहीँ विवादितमा पनि बनाइदिँदो रहेछ हेर्दाखेरि मैले कहिले देखेँ। यसरी मुसिँदाखेरि कस्तो लाग्दो रहेछ? हामी त्यो पार्टमा धेरै संवाद त गर्दैनौँ। हजुरले भन्नुभएको त्यो शब्दलाई होला विवाद, मलाई भन्दा पनि मेरो शब्दलाई अरूले बनाइदिया हो कि खास कारण? विवाद भनेकै अरूले बनाउने हो, आफूले त बनाइँदैन। यस्तो भयो त्यो टिकटकमा अलिकति अब कस्तो खालको देखाइयो भन्ने कुरा हुन्छ र त्यसलाई पनि मैले सहज स्वीकारेको छु, किनकि त्यो मेरो झुम्की बुलाकी भन्ने गीत नै अलिकति शृङ्गारिक गीत हो। त्यो हामीले अडियो भिडियो दुइटैमा देख्न सक्छौँ। सबै गीतहरू सङ्गीतले सबै भाषा बोल्छ, पहिचान बोल्छ, बोलेको छ। त्यो गीतले पनि बोलेको छ र बोल्छ। त्यसमा दुईमा छ साहित्य हो। साहित्य र साहित्य हो। जसरी एउटा साहित्यमा हामीले रसको प्रयोग गर्छौँ कि, जस्तै कवितामा कुन रस छ, कुन अलङ्कार छ, कुन छन्द छ, सङ्गीतमा पनि एउटा बिम्ब अलङ्कारको हामीले प्रयोग गर्न पाइन्छ। र मैले त्यही एउटा बिम्बलाई चाहिँ त्यहाँ प्रस्तुत गरेको थिएँ। त्यो आफैमा एउटा शृङ्गारिक गीत भएको भएर सायद विवाद चित्र खोज्नेले खोजे। हजुर तपाईँले यसले हौसला दियो कि केही नर्भस बनायो? होइन, म निरुत्साहित त भएकै छैन, हुँदिनँ पनि। किनभने त्यो मैले भने नि जसरी साहित्यमा रस हुन्छ, गीत सङ्गीतमा पनि बिम्ब अलङ्कार हुन्छ। हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ र प्रयोग गरेँ मैले। त्यसलाई दर्शक श्रोताहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो। त्यसमा निरुत्साहित हुने कुरै रहेन, त्यसले हौसला भयो, जसले गर्दा पनि आज सुमित्रा कोइराला चिनिन सफल पनि भएको छु। त्यसपछि पनि मैले धेरैवटा गीतहरू गरेँ, विवादमा चाहिँ आएको छैन। मैले केही प्रश्नहरू उठ्यो भने मात्रै सोधेँ, हामी त्यो संवाद गर्दैन, त्यो संवादमा हामी जोडिन पनि जोडिन्छ। होइन ठिक छ, मैले भनिहालेँ नि, त्यो एउटा शृङ्गारिक गीत हो। त्यो लक्षित हुन्छ कि गीत पनि कसलाई लक्षित गर्ने। जस्तै अघि मैले जाम्बोरेलैमा गएको थिएँ, एउटा लाहोरे र लाहोरेनी होइन, त्यसै गरी लाहोरी नेपाल आइसकेपछि एउटा बिहे गर्ने लाहोर लाने चलन छ नि त। यो चलन एउटा लक्षित गरिएको त्यो वर्ग थियो भने त्यो जुन झुम्के बुलाकी भन्ने गीत थियो त्यो चाहिँ विशेष गरी किशोर किशोरीहरूलाई लक्षित गरिएको गीत हो। त्यसैले अलिकति किशोर किशोरीहरूमा शृङ्गारिक शब्द आउनु त स्वाभाविकै कुरा हो। अब समग्र दोहोरी क्षेत्रको सङ्गीत क्षेत्रको कुरा गरौँ। हजुर, लोक दोहोरी भनेको हाम्रो पहिचान हो। पहिचान, लोक लोक भन्ने बित्तिकै लोकको पहिचान हो, समाजसँग जोडिन्छ, जसले सङ्गीतको माध्यमबाट परिचय दिन्छ। हजुर, अब यो सङ्गीतमा टेकेर हजुर, पाल्पाको उर्वर भूमिले तपाईँलाई बढी साथ दियो कि दोहोरीमा चाहिँ छलाङ मार्नको लागि के कुराले बढी तपाईँलाई साथ दियो? यस्तो के कुरा रहेछ खास यो दोहोरी क्षेत्रमा अब्बल बनाउने त्यस्तो चिज? सबैभन्दा पहिला त लगाव हो। मलाई पाल्पाले साथ दियो, बुटोलले साथ दियो, ललितपुरले साथ दियो भन्दा पनि मलाई मेरो कलाले साथ दियो, मेरो समयले साथ दियो। मैले पाल्पामा
भर्खर उम्रिँदै गरेको दोहोरी गायक बन्नको लागि के कुरा चाहिँदो रहेछ मैले सुन्नु खोजेँ यतिको खास? दोहोरी गायक बन्नको लागि त दोहोरी नै गाउनुपर्छ पहिला, त्यसपछि एउटा कला नै चाहिन्छ, गला चाहिन्छ। गलाले नै संसार रमाएको छ भने दोहोरी गायक बन्नको लागि पनि गला नै चाहिन्छ। सम्भवतः तपाईँले त्यो संवाद सुन्नुभएको थियो होला पूर्वजहरूसँगको संवादमा, लोकदोहोरी कलाकारलाई त्यति सम्मान छैन, कुनै समय यो संवाद थियो। हजुर, अहिले हेर्नु भने नेपाली बजार लोकदोहोरीमय भएको छ, चाहे त्यो पूर्वको लोकदोहोरी होस्, चाहे पश्चिमको होस्, सुदूरपश्चिम, मध्यपश्चिम, जताको होस्, जुन लोक पहिचान बोल्छ अहिले त्यसले मार्केट पाएको छ। यथार्थ हो यो? यथार्थ हो। पहिलाभन्दा अहिले लोकसङ्गीतको बजार पनि राम्रो छ, लोकसङ्गीतका कलाकारलाई पनि राम्रो छ, र आम दर्शक हाम्रो समाजमा एउटा, म पनि आफै एउटा दर्शक, एउटा श्रोता भएर सुनिरहँदाखेरि त्यो लोक प्याटर्नकै गीतहरू चाहिँ बढी सुनिन्छ कि। मैले त्यसरी सुन्नु भनेको म लगायत अन्य व्यक्तिहरूले पनि त्यसै गरी सुन्नु हो। र अहिले पछिल्लो समय जति पनि गीतहरू आएका छन्, एक समय चाहिँ आधुनिक गीतले जति चर्चा पाएको थियो, अहिले चाहिँ ती आधुनिक गीतहरू पनि बिस्तारै लोक प्याटर्नमा ढल्किँदैछन्। त्यो भनेको लोकदोहोरी क्षेत्रका कलाकारलाई राम्रो छ। आफ्नो पहिचान बुझेको त्यसो भए नेपाली दर्शक एकदमै नेपाली लोक माटोलाई बुझेको छ। हरेक गीतहरू लोकसँग जोडिएकै हुन्छ, त्यो टोनसँग पनि जोडिएकै हुन्छ, त्यो बिटसँग जोडिएकै हुन्छ, हाम्रो समाजसँग जोडिएकै हुन्छ भने त लोकसङ्गीतमा त हाम्रो राष्ट्रले, अन्तर्राष्ट्रले हाम्रो लोकसङ्गीतलाई बुझेको छ। केही समय अगाडि लोकदोहोरी क्षेत्रमा अथवा लोकपाटोमा पनि केही प्रश्नहरू उठेका थिए, यो सत्य हो? कस्ता खालका प्रश्नहरू भन्नुभयो? लोक प्याटर्न बिर्सेर मान्छेहरू अलि अभद्र टाइपले चाहिँ प्रस्तुत भयो भन्ने पनि प्रश्न आएको थियो। फेरि बिस्तारै चाहिँ नि त्यो ठाउँमा आएको जस्तो पनि देखिन्छ हेर्दाखेरि अहिले। त्यो समयअनुसार चल्न खोजेको होला कतिपय कुराहरू चाहिँ। हामी फेरि कस्तो छौँ भने लोक दोहोरी भन्दा फरक प्याटर्नका गीतहरू बढी सुन्ने एउटा समूह पनि त छ नि, त्यो समूहले जितेको पनि हुनसक्छ। तर पछिल्लो समय चाहिँ लोक टोनमै आएको छ, सबै कुराहरू चाहिँ लोकसँगै जोडिएको छ। जे गाउँबेसीमा गरिन्छ, गाउँघरमा गरिन्छ, जे पहिचान हो त्यही त्यसमै जोडेको गीतहरूले अहिले त्यसले प्राथमिकता पाएको छ। तर अहिले म स्कुलको विद्यार्थीहरूको लेभलको हेर्दै गर्दा पनि, जस्तै मैले 9-10 कक्षाका विद्यार्थीहरूलाई हेर्दै गर्दा पनि अलिक पहिलाका विद्यार्थीहरूले विशेष गरी यो भारततिरका हिन्दी गीतहरू जस्तो प्याटर्नको गीतहरू बढी सुनिदिने हुनुहुन्थ्यो भने अहिले चाहिँ लोकगीतहरू उहाँहरूले बढी सुन्नुहुन्छ। म एकदमै आफूले महसुस पाएको छु, मैले मेरै विद्यार्थीमा पाएको छु। म एउटा कलाकार भएर भन्दा पनि उहाँहरूले मेरा गीत सँगसँगै अरू गीतहरू पनि लोकगीतसँग बढी जोडिएका गीतहरू चाहिँ सुन्नुहुन्छ। त्यो अलिकति ल्याउनुमा चाहिँ हाम्रो युट्युब, टिकटक पनि होला। आज चाहिँ नि दोहोरी गीतहरूको बजार नेपाल मात्र छैन जस्तो लाग्छ मलाई हेर्दाखेरि। तल त्यो कमेन्ट हेर्दाखेरि विभिन्न देशहरूको चाहिँ कमेन्टहरू चाहिँ देखिन्छ हेर्दाखेरि। हजुर, हाम्रो भाषा, पहिचान, संस्कृतिलाई मन पराएको देखिन्छ हेर्दाखेरि। धेरैले मन पराउनु भएको छ। त्यसैले आज नेपाली गीत सङ्गीतमा लागेका कलाकारहरू अन्तर्राष्ट्रिय क्षेत्रमा बाँडिन सफल हुनुभएको छ। यो युट्युबको, सोसल मिडियाको पनि फाइदा हो। धेरै वर्षौँ पहिलाका गीतहरू पनि खोजी चाहिँ विदेशीले हेरिरहेको देखिन्छ हेर्दा। हजुर, एकदमै राम्रो पक्ष हो त्यो युट्युबको। कस्तो लाग्छ तपाईँ? एकदम खुसी लाग्छ। पहिलाका गीतहरू पनि हामीले पनि खोज्छौँ, हेर्छौँ, र हाम्रो नेपालभन्दा बाहिर बस्नुहुने नेपालीभन्दा बाहेक अन्यले पनि हाम्रो विदेशी मुलकी मान्छेहरूले चाहिँ नि हामी सङ्गीत बुझ्दैनौँ, हजुर, शब्दले भनेको अर्थ के हो, तर यहाँको चाहिँ नि खोतल्नुहुन्छ के हो भन्नु खोजेको। एकदमै राम्रो, युट्युबले गर्दा नै हो। यो सङ्गीतले बोलिरहेको चाहिँ के महसुस चाहिँ हामीलाई हुन्छ हजुर भनेर त्यो कमेन्टहरू चाहिँ देख्न पाइन्छ। यो हेर्दाखेरि त मार्केट बढेको जस्तो देखिन्छ हेर्दाखेरि। हजुर, अब नेपालमा मात्रै सीमित छैन। त्यसैले हाम्रा कलाकारहरू देश विदेश छरिनु भएको छ अहिले। सायद त्यही हो, सबैले मन पराइदिनु भएको छ, अन्तर्राष्ट्रिय स्तरबाट नेपाली गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, सायद त्यसैले। फेरि अर्को गीत गाउनु अनुरोध गरेँ मैले, धेरैभन्दा धेरै गीत गाउनु लगाउँछु। ठिक छ, म गाउँछु नि। हुन्छ, योभन्दा अलि अगाडि मैले हाम्रो आदरणीय दाजु वसन्त थापासँग तोरी फुल्यो पहेँलै भन्ने गीत गरेको थिएँ। त्यसले पनि धेरै क्षेत्रबाट चाहिँ मलाई सुमित्रा कोइरालाको गीत हो भनेर मलाई एकदमै धेरै सपोर्ट। हजुर, पल्जी नै हुन्छ जस्तो। हजुर, पल्जी र गरिमाजीले अभिनय गर्नुभएको छ। त्यो गीत हाम्रो वसन्त दाई र मैले गाएका थियौँ। म त्यसको एक टुक्रा सुनाउँछु। ठन्डी महिना घामै छैन, जब जाडो लाग्छ, एक्लै हुँदा पछ्यौरीले अर्को साथी माग्छ। हे एक्लै हुँदा पछ्यौरीले अर्को साथी माग्छ। तोरी फुल्यो पयालाई, के सम्झना दिम त मायालाई।
हो तोरी फुल्यो पयालाई के सम्झना धिम त मायालाई तोरी फुल्यो पयालाई के सम्झना धिम त मायालाई। यसमा पनि भन्नै परेन हाम्रो पहिचान नै बोलेको छ। हजुर मेरो गीतहरू चाहिँ प्राकृतिक शब्दहरूसँग चाहिँ जोडिएको छ, संस्कृतिसँग जोडिएका छन्, संस्कृतिसँग जोडिएको छ, प्रकृतिमै हुर्केको छु, प्रकृति बोलेको छ। सङ्गीत भनेको त्यही हो। अझ भन्नै पर्दाखेरि लोक भाका लोक दोहोरी भनेकै त्यही हो। त्यही हो, प्राकृतिक हुन्छ, सामाजिक हुन्छ, यो त भन्नै पर्दैन, मानवीय हुन्छ, हामीसँग जोडिएकै हुन्छ। हामीले भोगेका कुराहरू, देखेका कुराहरू, सुनेका कुराहरू, यी सबै कुराहरू सङ्गीतसँग जोडिएकै हुन्छन्। त्यसले छुट्टै आनन्द पनि दिन्छ। हजुर आफ्नो पहिचान बोल्ने भाव भएर होला सायद। अब तपाईँको थोरै पाटो भनेको आय स्रोतको पाटो भनेको विभिन्न प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू। हजुर त्यसमा कतिको व्यस्त हुनुहुन्छ? स्टेजमा म त्यति धेरै गइसकेको त छैन र अर्को कुरा त्यो सुनौलो अवसर चाहिँ तपाईँलाई आइसकेको छ। अब अहिले अब एक दुई ठाउँमा कुरा पनि भइरहेको छ, हेरौँ के कति हुन्छ। स्टेजमा पनि जानुपर्छ। म त्यति धेरै पहिला गइसकेको छैन, कहिलेकाहीँ गएको पनि छु। त्यही हो, अब त्यसको यात्रा गर्न अझै बाँकी छ। जीवन त्यो समय चाहिँ सुरुवात भएको जस्तो देखिन्छ तपाईँको जीवनमा? भइरहेछ, हुँदैछ भनौँ न। त्यो पनि एउटा नरोकिने यात्रा हो कि। त्यो कति बेला सुरु हुन्छ, कहिले कहाँनिर गएर टुङ्गिन्छ थाहा नै हुँदैन। तर टुङ्गिने भन्दा पनि नटुङ्गिकन एउटा सङ्गीत क्षेत्रमा निरन्तर यात्रा हो स्टेज पनि। थोरै मैले परिवारकै कुरा गरेँ। हजुर योभन्दा अरू कोही पनि तपाईँको सङ्गीत क्षेत्रमा हुन्थ्यो कि? मेरो परिवारबाट, मेरो आफ्नै परिवारबाट सङ्गीत क्षेत्रमा भन्नाले यसरी गायक गायिका चाहिँ बनेर हिँड्नु भएको त छैन। त्यही हो, उहाँहरूले साथ दिनुभएको छ। मेरो आफ्नो परिवारमा एउटा कलाकार भनेर चाहिँ म मात्रै छु। यसका बावजुद पनि तपाईँले सङ्घर्ष गर्नु परेन भन्नु खोज्नुभयो। सङ्घर्ष नै फेरि छुट्टै पार्ट हो। सफल हुनको लागि सङ्घर्ष चाहिन्छ। सङ्घर्ष त गर्नै पर्छ। कहिलेकाहीँ चाहिँ गीत गाउनको लागि पनि सङ्घर्ष गर्नुपर्छ। हजुर त्यो स्पेस पाउँदैन मान्छे। हो सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेको पनि राम्रो गायक भएर पनि कयौँ राम्रो गायकहरूले सुरुवाती दिनमा चाहिँ विश्वासै गरेन भन्ने पनि यस्तो छ। हाम्रो यो गीत सङ्गीत चाहिँ अब तपाईँ आफै सर्जक पनि भएर पनि चलेको खोज्ने चलन भएर हो। जसले स्थापित भइसक्नु भएको छ, हामी उसैको गीतहरू खोज्छौँ, उहाँकै गीतहरू बढी अभिनयहरू हेर्न खोज्छौँ। तर कतिपय पर्दा पछाडिका हाम्रा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले गीत सङ्गीतलाई बुझ्नु भएको छ, उहाँहरूसँग कला छ, तर ठाउँ पाउनु भएको छैन। कहिलेसँग हामीले संवाद गऱ्यौँ जो एकदम इस्टाब्लिस हुनुहुन्छ अहिले। हजुर धेरै मन परेका गायकहरू पनि सुरुवाती दिनमा मैले आफ्नै गीतहरूलाई दिनु पर्यो हजुर भन्ने गुनासो पनि हामीले संवादमा जोड्यौँ कि त्यो सोधेँ तपाईँलाई मैले। यस्तो छ, बजारमा अलिकति चर्चा कमाउनको लागि, चर्चा पाउनका लागि आफूले गरेका सृजनाहरू पनि अरूलाई पनि दिनुपर्दो रहेछ। किनकि कसैले नसुन्ने बित्तिकै त्यो मान्छे चर्चामा आउँदैन, त्यो यथार्थ कुरा हो। सायद तपाईँले पनि त्यसो गर्नु पर्यो। कतिपय गीतहरू त मैले दिएँ, मैले अघि भने नि मैले धेरै गीतहरू अरूलाई दिइसकेँ। पहिला त आफूले लगानी गर्ने गीतहरूलाई दिने, त्यो चाहिँ मैले पनि धेरैचोटि गरेँ। तर पछिल्लो समय चाहिँ त्यसो गर्नु हुँदैन है, किनकि आफ्नो गीत आफैसँग राख्नुपर्छ। किनकि त्यो एउटा सन्तान हो नि, माया लाग्छ। त्यो भएपछि आफैसँग राख्नुपर्छ भनेर आफ्नो युट्युब चलाएको मैले पनि। अब अन्तिम मान्छे धेरै टाइम छैन। हजुर अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ र एउटा छोटो गीत पनि गाइदिनु होला। सबैलाई अब सुमित्रा कोइरालाको गीत सङ्गीतहरू कस्तो लाग्छ यहाँहरूले एकदम हेरिदिनु होला, माया गरिदिनु होला र मलाई सुझाव दिनु होला। किनकि आगामी गीत मैले कस्तो गर्दा, आगामी सृजनाहरू मैले कस्तो गरिरहँदा अझै राम्रो हुनसक्छ। र मैले आफूलाई त्यस्तो लाग्छ कि म प्रत्येक सृजनाहरू चाहिँ म समाजसँग जोड्न सकौँ। त्यस्ता सुझावहरू, यस्ता प्रतिक्रियाहरूको म एकदमै अपेक्षा गर्दछु। र आउँदै गरेका चाडपर्वहरू, हरितालिका तीज लगायत अन्य पर्वहरूको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। जाँदा जाँदै म एउटा गीत सुनाउँछु। म विक्रम परियार र मैले गाएका थियौँ टपरी भन्ने गीत, त्यो पनि म त एकचोटि सुनाउँछु है त। चिन्नु पर्छ फुलैको रसैलाई, पर्खला र बैसाले कसैलाई, पिरैमा नपरे टिपिदेऊ न सालैको पाता, हे माया गाँसौँला टपरे। फुलैको रसैलाई, पर्खला र बैसाले कसैलाई, पिरैमा नपरे
टिपिदेऊ न सालैको पात हे माया घाँसम्ला टपरे टिपिदेऊ न सालैको पात हे सानो घाँसम्ला टपरे। फेरि पनि तपाईँलाई धन्यवाद छ धेरै र अझै पनि उत्तरोत्तर प्रगतिको कामना योभन्दा अझै शिखर चढेको हामीले देख्न पाओस्। माउन्टेन टेलिभिजनको परिवारको शुभकामना दिँदै यो संवादमा जोडिएर यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन यहाँलाई चाहन्छु। पनि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्ते। पक्कै पनि दर्शकबिन उहाँको योगदान अर्थात् गायिका तथा सर्जक सुमित्रा कोइरालाको सङ्गीत क्षेत्रमा जुन किसिमको योगदान छ यो योगदानले अझै शिखर चमोस् हाम्रो शुभकामना छ र अझै उहाँले आम दर्शकको पहिचान बोकेका गीतहरू संस्कृति बोकेका गीतहरूलाई न्याय दिन सकोस् भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।